Yayavar. Traveler, explorer, and adventurer. Good morning and welcome to my YouTube channel Yayavar. र हामी आज बिहान उठेर साइक्लिङ निस्केका छौँ र आजको हाम्रो यात्रा भनेको गल्याङबाट करादी हुँदै चिउरीसम्म र चिउरीबाट हामी पुल तरेर पारी चोक केदारनाथ मन्दिर पुग्नेछौँ र चोक पुगेर चोकबाट साइकलै पल्ट्यो र चोकबाट हामी तल्लो गल्याङ हुँदै गल्याङ निस्किने योजना छौँ। हामी घरबाट हिँडेको करिब आधा घन्टामा यो करादी खोला आइपुगेका छौँ। गुड मर्निङ एन्ड वेलकम टु माई युट्युब च्यानल यायावर। र हामी आज बिहान उठेर साइक्लिङ निस्केका छौँ र आजको हाम्रो यात्रा भनेको गल्याङबाट करादी हुँदै चिउरीसम्म र चिउरीबाट हामी पुल तरेर पारी चोक केदारनाथ मन्दिर पुग्नेछौँ र चोक पुगेर चोकबाट साइकलै पल्ट्यो र चोकबाट हामी तल्लो गल्याङ हुँदै गल्याङ निस्किने योजना छौँ। हामी चिउरीको यो भाइरल पुल नजिक आइसक्यौँ। अब घरबाट हिँडेको करिब पौने घन्टामा। रमेश दाई साइकलमा पुलमा।
ल यो चिउरीबाट पारी केदारनाथतिर जाने बाटो हो यो। हामी माथि केदारनाथ मन्दिर देखिसकेको छौँ। माथि केदारनाथ मन्दिर चाहिँ हामी यो जङ्गलको बाटो ठाउँ ठाउँ साइकल उचाल्दै केर्दै हामी यहाँ केदारनाथ मन्दिरसम्म आइपुग्न लागिसकेका छौँ। उतै माथि त बाटै छ। अन्त त हामी यो गोरेटो बाटोबाट हाइवेमा आइपुग्यौँ। तर बाटोको अवस्था यस्तो छ। अन्त त केदारनाथ मन्दिर आइपुग्यौँ। हामी केदारनाथ मन्दिर चाहिँ आइपुग्यौँ। ल आजको हाम्रो डेस्टिनेसन यही नै हो है। अनि तल पनि रुद्राक्ष
यहाँ पार्वतीको बिचमा यहाँ गणेशजीको सानो मूर्ति छ गणेशजीको शिव पार्वती र गणेशजी शिवजी पार्वतीको यहाँ छ कार्तिकीय र गणेशजीको पनि उहाँ छ हनुमानजीको उहाँ छ श्री जय केदारनाथ भगवान परापूर्व कालदेखि यस मन्दिरमा एकजना सिद्ध आएर तपस्या गर्नुभएको थियो र यहाँ चाहिँ नि घण्ट चढाउने नबोलेका बालकहरूलाई लिएर आएर यहाँ चाहिँ नि दर्शन गराएपछि र यहाँ भक्कल गरेपछि त्यो पूर्ण हुने यस्तो खालको चाहिँ नि र दुध धार दिने चलन परापूर्व काल सिद्धदेखि आइरहेको थियो शिव शर्मा भन्ने एकजना ब्राह्मणले घुम्दै जाँदा केदारनाथमा पुग्नु भएछ केदारनाथमा पुग्दाखेरि उहाँलाई सपनामा दृश्य भएछ तिम्रै ठाउँमा केदारनाथ भगवान हुनुहुन्छ म उही छु तिमी उही गएर तपस्या गर भनेपछि फेरि उहाँ आएर यहाँ चाहिँ तपस्या गरे यहाँ आएर साँडेको चाहिँ बाट चाहिँ 11 मुख चाहिँ भएको जलधारा अहिले अध्यापक जङ्गबहादुरले चढाएको जलधारा अहिले पनि छ गणेशजीको शिवजीको पार्वतीको गणेश कार्तिकीयको हनुमानजीको यहाँ प्रत्यक्ष चाहिँ स्वरूप छ केदारनाथ मन्दिर चाहिँ नि एउटा स्ट्रक्चर मात्रै भएको छ अहिले चाहिँ नि ढुङ्गा आएको छ पुरा झ्यालढोकाहरू बनेका छन् अब यसपछि चाहिँ नि आजैबाट चाहिँ नि सायद आजैबाट काम सुरु हुन्छ होला जडीबुटी युक्त वनवाटिका बनाउने अनि गौशाला बनाउने अनि त्यसपछि चाहिँ नि यहाँ 45 फुट अल्को तामाको त्रिशूल राख्ने कुराहरू कमिटीले निर्णय गरेर हामीहरू अगाडि आइराखेका छौँ र यहाँ भगवानको कृपाले सबैलाई चाहिँ आफ्नो मनोकांक्षा पुरा हुन्छ र भगवान केदारनाथले हामी सबैको कल्याण गर्नुहुन्छ आज हामी केदारनाथ मन्दिर साइकल यात्रा गरेर चिउरीबाट निस्क्यौँ र अब यहाँ यो केदारनाथ मन्दिरको बारेमा यहाँको स्थानीय बासिन्दासँग यो केदारनाथ मन्दिरको बारेमा धेरै कुरा बुझेर अब हामी यहाँबाट अब चोक निस्केर घरतिर जाने सुरसारमा छौँ सदा वसत वैकुण्ठे सदा दर्शन केशव सदा प्राप्ति जीवलोके सदा जीवी सदा सुखी चोक केदारनाथ मन्दिरबाट हामी साइकल बोकेर सर्टकट बाटो निस्किँदैछौँ साइकल बोकेर कतै डोर्याउँदै हामी अब चोक आइपुग्न लागेको छौँ ल यो चोकको चौतारी हो हामी अन्तत यहाँ चोकको चौतारीसम्म आइसक्यौँ हामी चाहिँ चोकबाट गल्याङतिर ओह्रालो झर्ने सुरसारमा छौँ एकछिन कच्ची बाटो छ त्यसपछि चाहिँ हामी पिचमा आइपुग्छौँ पिचमा आएपछि त सजिलै हुन्छ यो कच्ची बाटो चाहिँ अलिक गेग्रेट टाइपको छ ओह्रालो चाहिँ छाडै ओह्रालो छ तर ल हामी पिच बाटो आइपुग्यौँ अब त
यो आँधी खोलाको पुल